नमस्कार सबैजनालाई। नमस्कार हजुर सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा पुनः स्वागत छ। आज हामीले हजुरहरूलाई लिएर आएका छौँ बिरुवामा पानी कसरी राख्ने जानकारीका साथ उपस्थित भएका छौँ। हो, हामीले के बिरुवामा पानी राख्दाखेरि केही गल्ती त गरिरहेका छैनौँ? कस्ता कस्ता खालका कमन मिस्टेक्सहरू हुन्छन् हामीले पानी बिरुवामा प्रयोग गर्दाखेरि। हो, यो कुरा हेर्दाखेरि एकदमै सरल लाग्छ, तर यसले बिरुवाको वृद्धि र हाम्रो राम्रो फुलहरू फुलाउनमा एकदमै बढी महत्त्व खेलिरहेको हुन्छ। यस कारणले गर्दा आजको हाम्रो यस भिडियोमा हामीले आफ्नो बगैँचाको बिरुवाहरूलाई सही तरिकाले कसरी पानी हाल्ने भनेर सम्पूर्ण जानकारी लिएर आएका छौँ र कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो वाटरिङमा। आजको भिडियो सुरु गरौँ एउटा धेरैजनाले गरिने सामान्य खालको गल्ती, जुन चाहिँ पानी हाल्दा। र यो गल्ती मैले पनि पहिला गर्थेँ जबसम्म मलाई यो थाहा थिएन। र यसमा के गरिन्छ भन्दाखेरि हामीले जब पनि बिरुवालाई पानी दिन्छौँ, पानी दिँदा हामीले यसरी बिरुवाको फेदमा पानी हाल्ने गर्छौँ। हजारी होस् अथवा जगबाट हामीले यसरी फेदमा पानी हाल्दा बिरुवालाई असर गर्ने गर्दछ। अब म देखाउँछु कस्तो खालको असर हुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जहाँनिर मैले फेदबाट पानी हाल्दाखेरि जुन यो फेदबाट विकास भएका जराहरू सबै यसरी देखिन पुगेका छन्। यसरी जब जराहरू बाहिरपट्टि देखिन्छन्, अब यो जराहरूमा विभिन्न खालको किराहरूले आक्रमण गर्छ। यसै गरी यसमा अरू खालका रोगहरू पनि लाग्ने सम्भावनाहरू हुन्छ। र जरा बाहिर देखिसकेपछि बाहिर देखिएको भागले अब माटोबाट खाद्य तत्त्वहरू लिन सक्दैन, जस कारणले गर्दा बिरुवाको वृद्धि र विकासमा असर पर्ने गर्दछ। जराहरू गमलामा बस्दाखेरि जहिले पनि फैलिएर बसेको हुन्छ। यसरी यो कुना कुना अथवा छेउछेउमा यो फैलिएको जराहरू रहन्छ। यस कारणले गर्दा सही तरिकाले पानी हाल्नको लागि हामीले फुलहरूको यसरी नै जराहरू फैलिएको ठाउँमा पानी राख्नु पर्दछ। जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हजारीबाट हजुरले गमलाको वरिपरि हजुरले यसरी पानी हालिदिनु भयो भने जरालाई पनि केही असर पर्दैन र बिरुवाले खाद्य तत्त्व पनि राम्रोसँग लिन पाउँछ। अब म हजुरहरूलाई बिरुवामा पानीको अभाव भएको लक्षणहरू कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। यसको लागि म मेरो यो हाइड्रेन्जियाको बिरुवा प्रयोग गर्न गइरहेको छु। र यो पातहरूमा तपाईँले सेतो सेतो धब्बालाई इग्नोर गर्नु होला। यो चाहिँ हामीले सिलिङ पेन्ट गर्दा माथिपट्टिबाट रङ खसेर चाहिँ यस्तो सेतो खालको यो दागहरू देखिएको हो। मैले हजुरहरूलाई देखाउन खोजेको भनेको यो फुलको पातहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, यो पातहरूमा हल्का हल्का ब्राउन अथवा खैरो रङको डढेको जस्तो, जुन चाहिँ किनाराबाट सुरु भएको छ पातको किनाराबाट। यसै गरी अझै नजिकबाट यो पातलाई हेर्दाखेरि हजुरहरूले यस्तै खैरो खालको धब्बाहरू पातको बिचमा देख्न सक्नुहुन्छ, जुन यहाँ पनि देखिएको छ। हो, यस्तो खालको धब्बाहरू आउनु, यसै लगायत अरू बिरुवा जस्तै तपाईँले यहाँ मेरो सयपत्री फुलमा पनि यस्तै खालको लक्षणहरू देख्न सक्नुहुन्छ। यो पातमा कतिको तपाईँले यहाँ क्लियर छ, यो हेर्नुहोस्, यहाँनिर तपाईँले एउटा खैरो खालको धब्बाहरू यो पातमा देख्नु भएको छ। र यस्तो धब्बाहरू चाहिँ मुख्यतया बिरुवामा पानीको अभावको कारणले गर्दा आउने गर्दछ। अब यो वाटर स्ट्रेस भएको प्लान्टलाई हामीले कसरी केयर गर्नुपर्छ भन्दा, जुन लिप्सहरू हाम्रो यसरी यो ड्राई आउट भएको छ अथवा बर्न भएको छ, लिप्सहरूलाई हजुरहरूले त्यसको तल पेटियोलनेरीबाट नै काटेर रिमुभ गरिदिनुहोस्, ड्राई आउट भएको लिप्सहरूलाई। अब हजुरहरूले यो प्लान्टलाई एकदम मजाले आनन्दले हजुरहरूले यो माटोले जबसम्म पानी लिन्छ, पानी लिने बेलासम्म गरेर बिस्तारै बिस्तारै पानी हाल्दै भिजाउनु होला। यसको तल हाम्रो गमलाको तल डेप्थसम्मै पानी जाने गरेर, यदि पानी छिरे छैन भने वेट गर्नुहोस् एकछिन र फेरि अप्लाई गर्नुहोस्। यसरी अब तपाईँले यो सोइललाई एकदमै राम्रोसँग स्याचुरेट गर्नुपर्छ पानीले।
बिरुवा अनुसार र ठाउँ अनुसार हामीले पानी कति बिरुवामा हाल्नुपर्दछ यसलाई म हजुरहरूलाई साधारण भाषा र सरल तरिकाले एउटा उपाय दिन गइरहेको छु। सबै बिरुवाको लागि त यो लागु हुँदैन, तर धेरैजसो केसमा हामीले यो उपाय युज गर्न सकिन्छ। यसको लागि जुन बिरुवाहरूको पातहरू अलिकति पातला हुन्छन् अथवा जुन बिरुवाहरू अलिकति छिटो बढी ओइलाउँछन्, जस्तै हाम्रो सयपत्री फुल भयो, हाम्रो हाइड्रेन्जिया भयो, यसै गरी हाम्रो ब्लिडिङ हार्ट भयो, यस्ता खालका फुलहरूलाई एकदम बढी मात्रामा पानी आवश्यकता पर्ने कारणले गर्दा हामीले हरेक दिन यिनीहरूलाई एकपटक पानी हाल्नै पर्छ। एक दिनमा एकपटक अथवा तराईको एरियामा त एक दिनमा 2 पटक पानी राख्नै पर्छ। यसै गरी हाम्रा इन्डोर प्लान्ट जस्तै स्नेक प्लान्ट, एलोभेरा, डाइफेनबेकिया, स्पाइडर प्लान्ट यस्ता खालका लगायत अरू जेरोफाइटिक अथवा डेजर्ट जुन मरुभूमिमा पाइने बिरुवाहरूमा हामीले कम मात्रामा पानी हाल्दा पनि हुन्छ, किनकि यी बिरुवाहरूले पानी नभएको अवस्थालाई पनि सजिलैसँग झेल्ने यिनीहरूसँग शक्ति हुन्छ। र यस्तो बिरुवाहरूलाई हामीले यदि चिनेर हामीले पानी राम्रोसँग राख्यौँ भने हामीले यसरी गार्डनिङ गर्दाखेरि एकदमै राम्रोसँग बिरुवालाई हुर्काउन सकिन्छ। मम्मी, हामीले कुन टाइममा बिरुवालाई पानी हाल्दा एकदमै राम्रो हुन्छ? बिरुवालाई पानी हाल्दाखेरि बिहानको समयमा उपयुक्त हुन्छ, किनकि यो फुल भनेको एउटा शुभको प्रतीक मानिन्छ। जब यो शुभको प्रतीकलाई हामीले बिहान चिया कफी लिएर यो बिरुवामा गार्डनमा पानी राख्दाखेरि आफूलाई दिनभरिको पनि एउटा शुभ दिनको सुरुवात हुन्छ जस्तो मलाई लाग्छ। हो, यो भयो हाम्रो इमोसनल पोइन्ट अफ भ्यूबाट। र अब साइन्टिफिकल्ली पनि हामीले बिरुवामा पानी भनेको बिहान नै हाल्नुपर्छ। किन भन्नुहुन्छ भन्दाखेरि जुन हाम्रो दिउँसोको समयमा इभापोरेसन एकदमै बढी हुन्छ। इभापोरेसन भनेको हाम्रो बाष्पीकरण। यदि हामीले दिउँसोको समयमा पानी हाल्यो भने धेरैजसो पानी चाहिँ त्यो आकाशमा बाफ बनेर उठ्छ र बिरुवाले थोरै लिन पाउँछ। र प्लस हामीले बिहानको समयमा पानी हाल्दा के फाइदा हुन्छ भन्दाखेरि जुन हाम्रो बिरुवा हुन्छ, बिरुवामा बिहानै पानी पर्यो भने त्यसले चाहिँ अब दिनभरिको समयमा राम्रोसँग फोटोसिन्थेसिस जुन भनेको बिरुवाले खाना पकाउने तरिका हो, र यो अरू विभिन्न खालको त्यसलाई ट्रान्सपिरेसन अथवा फिजियोलोजिकल प्रोसेसहरू पनि एकदम राम्रोसँग गर्न पाउँछ, जस कारणले गर्दाखेरि बिरुवाको वृद्धि र ग्रोथ पनि राम्रो हुन्छ। र यदि हामीले बिहानको समयमा हामी सहरमा बस्ने मान्छेहरूको त अफिस टाइमको कारणले गर्दा हामी बिजी भइयो भने हामीले बेलुका भनेको साँझ परिसकेपछि पनि पानीलाई हामीले प्रयोग गर्न सकिन्छ। र एकदमै राम्रो भनेको बिहानको समयमा र त्यो पछिको राम्रो भनेको साँझको समयमा। र यदि हजुरको बिरुवा एकदमै बढी नै घामले सुकिसकेको छ र विल्टिङ भइसकेको छ भने चाहिँ हामीले दिउँसोको समयमा पनि हाल्न सकिन्छ, किनकि केही नहाल्नुभन्दा बिरुवा विल्टिङ भइसकेपछि पानी हाल्दाखेरि पनि हामीलाई केही फाइदा हुन्छ। हो, यो तरिकाले हामीले पानी कुन समयमा हाल्ने भनेर एकदमै ख्याल गर्नुपर्छ। यो एकदमै सरल कुरा हो, तर यसले एकदमै ठुलो रोल खेलिरहेको हुन्छ बिरुवालाई राम्रोसँग ग्रो गर्नको लागि। हजुरहरूलाई यी मध्ये कुन चाहिँ उपाय एकदमै राम्रो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।